आखिर मुम्बईमा के गर्दैछिन् नायिका निरुता सिंह, अनि उनी नेपाली फिल्म इन्डस्ट्रीमा फर्किन्छन् कि फर्किँदैनन्, अनि कहिले गर्नेछिन् निरुता सिंहले विवाह, आजको हिट नेपालमा खुल्नेछ यी सबै कुराहरूको राज। आदरणीय दर्शकवृन्द, तपाईँले आज हिट नेपालमा पाउनुहुनेछ विशेष खुराक, यसैले गर्नुहोस् प्रतीक्षा, हामी आएका छौँ फेरि पनि फर्किएर। आदरणीय दर्शकवृन्द, केही दिनदेखि हिट नेपालमा तपाईँले विभिन्न रिपोर्टहरू हेर्न पाइरहनु भएको थिएन, किनभने नेपालको टिम युएमा आयोजना भएको दोस्रो नेपाली म्युजिक भिडियो अवार्डमा सहभागी हुन पुगेको कारणले गर्दा पनि तपाईँले कुनै पनि रिपोर्टहरू हिट नेपालमा हेर्न पाइरहनु भएको थिएन। केही भिडियोहरू तपाईँ हिट नेपालमा हेर्नुभयो, विशेष गरी रन्जु दर्शना नाचेको भिडियोदेखि लिएर करिश्मा महान्द्र बोलेको भिडियोसम्म तपाईँले हेर्नुभयो। आजबाट हामी फेरि रेगुलर रूपमा तपाईँलाई नेपाली फिल्म इन्डस्ट्री, नेपाली राजनीति, नेपाल लगायत विश्वभर जे कुराहरू हिट भइरहेका छन् ती कुराहरू फिट बनाउनलाई प्रस्तुत भएका छौँ। दर्शकबिन, आदरणीय दर्शकबिन, तपाईँलाई स्वागत छ। तपाईँले मेरो घाँटीमा केही समस्या पक्कै पनि सुन्नु भएको छ, यो आवाजमा केही समस्या आएको छ, तर पनि तपाईँमा आज हामी हिट नेपालको भिडियो लिएर आएका छौँ र हिट नेपालमा आज हामी तपाईँलाई नेपाली फिल्म इन्डस्ट्रीकी चर्चित नायिका निरुता सिंहको बारेमा कुराकानी गर्नेछौँ। दर्शकबिन, करिब 84,000 भन्दा बढी दर्शकले हिट नेपालको भिडियोलाई सब्सक्राइब गरिसक्नु भएको छ, ती सबै दर्शकप्रति हामी अत्यन्त आभारी पनि छौँ। दर्शकले देखाउनु भएको माया, दर्शकले देखाउनु भएको प्रेम, दर्शकले दिनुभएको विश्वासको कारणले गर्दा आज हिट नेपाल अगाडि बढिरहेको छ र आजको हिट नेपालमा हामी तपाईँलाई नायिका निरुता सिंहको बारेमा कुराकानी गर्दैछौँ। निरुता सिंहलाई दर्शकले निकै खोजेको पाइएको छ, यसैले पनि हामीले निरुता सिंहलाई तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर सोधेका छौँ। तपाईँलाई निरुता सिंहको बारेमा बताउँदैछौँ। हो, नेपाली फिल्म इन्डस्ट्रीमा कुनै बेलामा निकै सक्रिय थिइन् नायिका निरुता सिंह, विशेष गरी उनले अभिनय गरेका चलचित्रहरू निकै हिट पनि हुने गरेका थिए। तपाईँलाई जानकारी दिउँ दर्शकबिन, जति बेला राजेश हमाल, भुवन केसी, शिव श्रेष्ठ लगायतका नायकहरूले एउटा महँगो पारिश्रमिक, त्यो बेलाको महँगो पारिश्रमिक लिने गर्थे, त्यो बेलामा नायकहरू सरहको पारिश्रमिक लिने नायिकामा पर्थिन्। निरुता सिंह जसले निकै महँगो पारिश्रमिक पनि लिन्थिन् भने उनले निकै राम्रो अभिनय पनि गर्थिन् र निरुता सिंहले काम गरेका अधिकांश चलचित्र हिट पनि भएका थिए दर्शकबिन। तर जब निरुता सिंहको करियर बिस्तारै ओह्रालो लाग्न थाल्यो, दर्शकले उनलाई बिस्तारै पत्याउन छोडे, उही रोना धोना वा निरुता सिंहको अभिनय र उनलाई लिएर फिल्म बनाउनेहरूको शैली एउटै हुँदा त्यसको प्रत्यक्ष घाटा निरुता सिंहलाई भयो र उनले पछिल्लो समय केही नेपाली फिल्ममा अभिनय गरिन्, जुन फिल्म असफल भएपछि निरुता सिंह विदेशतर्फ लागिन्, अझ भनौँ मुम्बई प्रस्थान गरिन्। र तपाईँलाई जानकारी गराउँ, अहिले त निरुता सिंहको हातमा भारतकै पासपोर्ट छ र उनी उतै बस्दै पनि आएकी छन् र निरुता सिंह उता बसे पनि नेपाली फिल्मलाई भने आफूले खुबै माया गर्ने गरेको बताउँदै आएकी छन्। तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, युएको अबुधाबीमा आयोजना भएको दोस्रो नेपाली म्युजिक भिडियो अवार्डमा सहभागी हुन पुगेकी नायिका निरुता सिंहले आफूलाई नेपाली फिल्म धेरै याद आउने गरेको बताएकी छन्। निरुताले यस्ता अवार्डहरूमा सहभागी हुँदा आफूलाई पुराना दिनहरूको याद आउने र पुराना कुराहरू ताजा हुने पनि बताइन्। युएमा आयोजना भएको अवार्डमा विशेष गरी आकर्षणको केन्द्रमा रहेकी नायिका निरुता सिंहले विभिन्न चलचित्रका गीतहरू गाइन्। उनले गीत गाइरहँदाखेरि दर्शकले उनलाई वान्स मोर भनेर आग्रह पनि गरेका थिए र निरुताले दर्शकी आग्रहमा दुई पटक गीत पनि गाएकी थिइन्। दर्शकबिन, उनै निरुता आफू फिल्म इन्डस्ट्रीमा फर्कन चाहेको बताइरहेकी छन्। निरुताको चाहना के छ भने, नेपाली चलचित्रमा आएको परिवर्तनले म निकै खुसी पनि छु, मलाई फिल्म इन्डस्ट्रीमा फर्किन पनि मन छ, तर म गतिलो कमब्याकको प्रतीक्षामा छु। निरुता सिंहले यसै भनेकी छन्। निरुताले सामान्य चलचित्रबाट कमब्याक गर्न नहुने सोच पनि राखेकी छन्, तर उनलाई अहिले त्यस्तो विशेष फिल्मको अफर भने आएको छैन। कुनै पनि निर्माता उनलाई त्यस्तो खालको फिल्म बोकेर पुगेका छैनन्, जसले गर्दा निरुताले जबरजस्त कमब्याकको जुन अपेक्षा गरेकी छन् त्यो अपेक्षा भइरहेको छैन। म कमब्याक गर्न चाहन्छु, तर सामान्य कथा र फितलो प्रस्तुतिको कमब्याक गर्नुको अर्थ छैन, राम्रो कथाको खोजी गरिरहेकी छु भनेर निरुता सिंहले बताएकी छन् दर्शकबिन। त्यस्तै गरी निरुता सिंहले आफूलाई नेपाली फिल्म इन्डस्ट्री खुबै याद आउने पनि बताएकी छन् र दर्शकले जुन खालको माया दिनुभएको छ, जुन खालको विश्वास गर्नुभएको छ, ती दर्शकले उनलाई बिर्सेका छैनन् र दर्शकको यो खालको माया पाउँदा आफू निकै हौसिएको पनि उनले बताएकी छन् दर्शकबिन। निरुता सिंहले युएमा पुगेर जब नेपाली फिल्मका कलाकार पत्रकारलाई भेटिन्, उनी निकै खुसी भइन् र उनले आफूलाई नेपाली फिल्म इन्डस्ट्रीमै छु भन्ने खालको फिल भएको, त्यो खालको महसुस आफूले गरिरहेको पनि बताइन्। दर्शकले उनलाई मिस गरिरहेका छन्, त्यसमा उनले दर्शकलाई धन्यवाद दिएकी छन् र ती दर्शकको लागि आफू चाँडै नेपाली फिल्म इन्डस्ट्रीमा फर्कने पनि निरुता सिंहको भनाइरहेको छ दर्शकबिन। निरुता सिंह जो यति बेला मुम्बईमा छिन्, जसले भारतका चर्चित कलाकारसँगको फोटो बेला बेलामा इन्स्टाग्राममा फेसबुकमा पनि राखेको देख्न सकिन्छ भने, अर्कोतिर निरुता फिल्म इन्डस्ट्रीमा कहिले फर्किन्छन् भने
दर्शकको लागि एउटा खुसीको खबर हामी बताउँदैछौँ कि उनी फिल्म इन्डस्ट्रीमा फर्कन चाहन्छन्, तर उनी जबरजस्त कमब्याकको प्रतीक्षामा छिन्। जुन कमब्याक कहिले हुन्छ भन्ने उनको पनि प्रतीक्षा छ। नेपाली फिल्मका त्यस्ता निर्माता जो निर्ता सिंहलाई लिएर फिल्म बनाउन चाहन्छन्, उनीहरूले राम्रो कथा त्यो अनुसारको प्रस्तुति भयो भने आफू फिल्म लाइनमा चाँडै नै फर्कने र त्यसकै प्रतीक्षामा मुम्बईमा रहेको बताएकी छन् निर्ताले। उनले विवाहको बारेमा केही पनि बताएकी छैनन्। विवाह पक्कै पनि गर्छु भनेकी छन्, तर विवाह कहिले गर्नुहुन्छ भन्ने प्रश्नमा निर्ता सिंहले पनि जवाब दिन सकेकी छैनन्। दर्शकबिन, तपाईँकी प्रिय नायिका निर्ता सिंह जो यति बेला मुम्बईमा छिन्, जसलाई हामीले भेटेका थियौँ दुबईमा, उनले बताएकी छन् उनी जबरजस्त कमब्याकको प्रतीक्षामा छिन्। तपाईँकी निर्ता सिंह नेपाली फिल्ममा फर्क्यौन्, फेरि पनि उस्तै क्रेज उस्तै अभिनय निर्ताको होस् भन्ने चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला। निर्ता सिंहले पनि यो भिडियो पक्कै पनि हेर्नुहुनेछ। तपाईँले हिट नेपालको आजको यो रिपोर्ट हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। आखिर मुम्बईमा के गर्दैछिन् नायिका निरुता सिंह, अनि उनी नेपाली फिल्म इन्डस्ट्रीमा फर्किन्छन् कि फर्किँदैनन्, अनि कहिले गर्नेछिन् निरुता सिंहले विवाह, आजको हिट नेपालमा खुल्नेछ यी सबै कुराहरूको राज। आदरणीय दर्शकबिन, तपाईँले आज हिट नेपालमा पाउनुहुनेछ विशेष खुराक, यसैले गर्नुहोस् प्रतीक्षा। हामी आएका छौँ फेरि पनि फर्किएर। आदरणीय दर्शकबिन, केही दिनदेखि हिट नेपालमा तपाईँले विभिन्न रिपोर्टहरू हेर्न पाइरहनु भएको थिएन, किनभने नेपालको टिम युएमा आयोजना भएको दोस्रो नेपाली म्युजिक भिडियो अवार्डमा सहभागी हुन पुगेको कारणले गर्दा पनि तपाईँले कुनै पनि रिपोर्टहरू हिट नेपालमा हेर्न पाइरहनु भएको थिएन। केही भिडियोहरू तपाईँ हिट नेपालमा हेर्नुभयो, विशेष गरी रन्जु दर्शना नाचेको भिडियोदेखि लिएर करिश्मा महान्द्र बोलेको भिडियोसम्म तपाईँले हेर्नुभयो। आजबाट हामी फेरि रेगुलर रूपमा तपाईँलाई नेपाली फिल्म इन्डस्ट्री, नेपाली राजनीति, नेपाल लगायत विश्वभर जे कुराहरू हिट भइरहेका छन् ती कुराहरू फिट बनाउनलाई प्रस्तुत भएका छौँ। दर्शकबिन, आदरणीय दर्शकबिन, तपाईँलाई स्वागत छ। तपाईँले मेरो घाँटीमा केही समस्या कहीँ पनि सुन्नु भएको छ, यो आवाजमा केही समस्या आएको छ, तर पनि तपाईँमाझ हामी हिट नेपालको भिडियो लिएर आएका छौँ र हिट नेपालमा आज हामी तपाईँलाई नेपाली फिल्म इन्डस्ट्रीकी चर्चित नायिका निरुता सिंहको बारेमा कुराकानी गर्नेछौँ। दर्शकबिन, करिब 84,000 भन्दा बढी दर्शकले हिट नेपालको भिडियोलाई सब्सक्राइब गरिसक्नु भएको छ। ती सबै दर्शकप्रति हामी अत्यन्त आभारी पनि छौँ। दर्शकले देखाउनु भएको माया, दर्शकले देखाउनु भएको प्रेम, दर्शकले दिनुभएको विश्वासको कारणले गर्दा आज हिट नेपाल अगाडि बढिरहेको छ र आजको हिट नेपालमा हामी तपाईँलाई नायिका निरुता सिंहको बारेमा कुराकानी गर्दैछौँ। निरुता सिंहलाई दर्शकले निकै खोजेको पाइएको छ, यसैले पनि हामीले निरुता सिंहलाई तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर सोधेका छौँ। तपाईँलाई निरुता सिंहको बारेमा बताउँदैछौँ। हो, नेपाली फिल्म इन्डस्ट्रीमा कुनै बेलामा निकै सक्रिय थिइन् नायिका निरुता सिंह। विशेष गरी उनले अभिनय गरेका चलचित्रहरू निकै हिट पनि हुने गरेका थिए। तपाईँलाई जानकारी दिउँ दर्शकबिन, जति बेला राजेश माल, भुवन केसी, शिव श्रेष्ठ लगायतका नायकहरूले एउटा महँगो पारिश्रमिक त्यो बेलाको महँगो पारिश्रमिक लिने गर्थे, त्यो बेलामा नायकहरू सराहको पारिश्रमिक लिने नायिकामा पर्थिन्। निरुता सिंह जसले निकै महँगो पारिश्रमिक पनि लिन्थिन् भने उनले निकै राम्रो अभिनय पनि गर्थिन् र निरुता सिंहले काम गरेका अधिकांश चलचित्र हिट पनि भएका थिए दर्शकबिन। तर जब निरुता सिंहको करियर बिस्तारै ओह्रालो लाग्न थाल्यो, दर्शकले उनलाई बिस्तारै पत्याउन छोडे, उही रोना धोना वा निरुता सिंहको अभिनय र उनलाई लिएर फिल्म बनाउनेहरूको शैली एउटै हुँदा त्यसको प्रत्यक्ष घाटा निरुता सिंहलाई भयो र उनले पछिल्लो समय केही नेपाली फिल्ममा अभिनय गरिन्। जुन फिल्म असफल भएपछि निरुता सिंह विदेशतर्फ लागिन्, अझ भनौँ मुम्बई प्रस्थान गरिन्। र तपाईँलाई जानकारी गराउँ, अहिले त निरुता सिंहको हातमा भारतकै पासपोर्ट छ र उनी उतै बस्दै पनि आएकी छन्। र निरुता सिंह उता बसे पनि नेपाली फिल्मलाई भने आफूले खुबै माया गर्ने गरेको बताउँदै आएकी छन्। तपाईँलाई जानकारी गराउँ दर्शकबिन, युएको अबुधाबीमा आयोजना भएको दोस्रो नेपाली म्युजिक भिडियो अवार्डमा सहभागी हुन पुगेकी नायिका निरुता सिंहले आफूलाई नेपाली फिल्म धेरै याद आउने गरेको बताएकी छन्। निरुताले यस्ता अवार्डहरूमा सहभागी हुँदा आफूलाई पुराना दिनहरूको याद आउने र पुराना कुराहरू ताजा हुने पनि बताइन्। युएमा आयोजना भएको अवार्डमा विशेष गरी आकर्षणको केन्द्रमा रहेकी नायिका निरुता सिंहले विभिन्न चलचित्रका गीतहरू गाइन्। उनले गीत गाइरहँदाखेरि दर्शकले उनलाई वान्स मोर भनेर आग्रह पनि गरेका थिए र निरुताले दर्शकी आग्रहमा दुईपटक गीत पनि गाएकी थिइन्। दर्शकबिन, उनै निरुता आफू फिल्म इन्डस्ट्रीमा फर्कन चाहेको बताइरहेकी छन्। निरुताको चाहना के छ भने, नेपाली चलचित्रमा आएको परिवर्तनले म निकै खुसी पनि छु, मलाई फिल्म इन्डस्ट्रीमा फर्किन पनि मन छ, तर म गतिलो कमब्याकको प्रतीक्षामा छु। निरुता सिंहले यसै भनेकी छन्। निरुताले सामान्य चलचित्रबाट कमब्याक गर्न नहुने सोच पनि राखेकी छन्, तर उनलाई
अहिले त्यस्तो विशेष फिल्मको अफर भने आएको छैन। कुनै पनि निर्माता उनलाई त्यस्तो खालको फिल्म बोकेर पुगेका छैनन्, जसले गर्दा निरुताले जबरजस्त कमब्याकको जुन अपेक्षा गरेकी छन् त्यो अपेक्षा भइरहेको छैन। म कमब्याक गर्न चाहन्छु, तर सामान्य कथा र फितलो प्रस्तुतिको कमब्याक गर्नुको अर्थ छैन, राम्रो कथाको खोजी गरिरहेकी छु भनेर निरुता सिंहले बताएकी छन् दर्शकबिन। त्यस्तै गरी निरुता सिंहले आफूलाई नेपाली फिल्म इन्डस्ट्री खुबै याद आउने पनि बताएकी छन् र दर्शकले जुन खालको माया दिनुभएको छ, जुन खालको विश्वास गर्नुभएको छ, ती दर्शकले उनलाई बिर्सेका छैनन्। दर्शकको यो खालको माया पाउँदा आफू निकै हौसिएको पनि उनले बताएकी छन् दर्शकबिन। निरुता सिंहले युएमा पुगेर जब नेपाली फिल्मका कलाकार पत्रकारलाई भेटिन्, उनी निकै खुसी भइन् र उनले आफूलाई नेपाली फिल्म इन्डस्ट्रीमै छु भन्ने खालको फिल भएको, त्यो खालको महसुस आफूले गरिरहेको पनि बताइन्। दर्शकले उनलाई मिस गरिरहेका छन्, त्यसमा उनले दर्शकलाई धन्यवाद दिएकी छन् र ती दर्शकको लागि आफू चाँडै नेपाली फिल्म इन्डस्ट्रीमा फर्कने पनि निरुता सिंहको भनाइरहेको छ दर्शकबिन। निरुता सिंह जो यति बेला मुम्बईमा छिन्, जसले भारतका चर्चित कलाकारसँगको फोटो बेला बेलामा इन्स्टाग्राममा फेसबुकमा पनि राखेको देख्न सकिन्छ भने अर्कोतिर निरुता फिल्म इन्डस्ट्रीमा कहिले फर्किन्छन् भने दर्शकको लागि एउटा खुसीको खबर हामी बताउँदैछौँ कि उनी फिल्म इन्डस्ट्रीमा फर्कन चाहन्छन्, तर उनी जबरजस्त कमब्याकको प्रतीक्षामा छिन्। जुन कमब्याक कहिले हुन्छ भन्ने उनको पनि प्रतीक्षा छ। नेपाली फिल्मका त्यस्ता निर्माता जो निरुता सिंहलाई लिएर फिल्म बनाउन चाहन्छन्, उनीहरूले राम्रो कथा त्यो अनुसारको प्रस्तुति भयो भने आफू फिल्म लाइनमा चाँडै नै फर्कने र त्यसकै प्रतीक्षामा मुम्बईमा रहेको बताएकी छन् निरुताले। उनले विवाहको बारेमा केही पनि बताएकी छैनन्, विवाह पक्कै पनि गर्छु भनेकी छन्, तर विवाह कहिले गर्नुहुन्छ भन्ने प्रश्नमा निरुता सिंहले पनि जवाब दिन सकेकी छैनन् दर्शकबिन। तपाईँकी प्रिय नायिका निरुता सिंह जो यति बेला मुम्बईमा छिन्, जसलाई हामीले भेटेका थियौँ दुबईमा, उनले बताएकी छन् उनी जबरजस्त कमब्याकको प्रतीक्षामा छिन्। तपाईँकी निरुता सिंह नेपाली फिल्ममा फर्क्यौन्, फेरि पनि उस्तै क्रेज उस्तै अभिनय निरुताको होस् भन्ने चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला। निरुता सिंहले पनि यो भिडियो पक्कै पनि हेर्नुहुनेछ। तपाईँले हिट नेपालको आजको यो रिपोर्ट हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।